इन्डिया भर्सेस अस्ट्रेलिया तपाईँ कसको समर्थनमा हुनुहुन्छ कमेन्टमा लेख्न नछुटाउनु होला विश्वकप क्रिकेटमा प्रायः भारत र अस्ट्रेलिया बिचको खेललाई निकै कडा प्रतिस्पर्धाको खेल, खेल मानिन्छ दुई विनर टिम हुन् नमान्ने पनि कसरी दुई हजार तेइसमा अगाडिका सबै खेल जितेको इन्डिया फाइनलमा अस्ट्रेलियाको सामु हार्वे हर्दा कसैको टिभी फुट्यो कसैको फोन फुट्यो र इन्डियन फ्यान जति पनि इन्डियालाई सपोर्ट गरेको थियो सबैको दिल टुट्यो र अहिले टी ट्वेन्टी विश्वकपमा इन्डिया वर्षेस अस्ट्रेलिया बीचको खेल सुपर एटमा हुँदैछ अस्ट्रेलियाको उक्त खेल गर्ने कि मर्ने सरको खेल हो भने इन्डियालाई पनि जोखिम निकै छ आज खेल हारेको खण्डमा अस्ट्रेलिया विश्वकपबाट बाहिरिनेछ भने अस्ट्रेलियाले इन्डियालाई ठुलो मार्जिनले हरायो भने इन्डिया पनि बाहिर हुनसक्छ चान्सेस कम छ चा, तर असम्भव भने पक्कै छैन अस्ट्रेलियाको सिम्पल फन्डा छ जिते जितेसिमी हारे एयरपोर्ट इन्डियाको थोरै घुमाउरो छ यदि अब हुने इन्डिया भर्सेस अस्ट्रेलिया र अफगानिस्तान भर्सेस बङ्गलादेशको बिचको खेलमा अफगानिस्तान र अस्ट्रेलियाले खेल जित्ने र त्यसमा पनि एक सय तेइस रनको कम्बाइन मार्जिनले जितेको खण्डमा इन्डिया बाहिर हुन सक्छ अहिले अफगानिस्तान निकै लयमा छ र बङ्गलादेश आफ्नो अग्रेसन र एटिट्युड छर्दै बसेको छ यस खण्डमा अफगानले निकै ठुलो मार्जिनले जित्यो भने अथवा अस्ट्रेलियाले इन्डियालाई ठुलै मार्जिनले हरायो भने इन्डिया बाहिरिने चान्सेस रहन्छ तर त्यो कठिन छ अहिले सुपर एटको ग्रुप एक अन्तर्गत इन्डिया अस्ट्रेलिया र अफगानिस्तान सेमिफाइनलको दौडमा छन् अब यीमध्ये दुई टिम जुनसुकै पनि पुग्न सक्छन् यदि आज अस्ट्रेलिया जित्छ भने टफ नै रहनेछ तर हारेको खण्डमा सेमीमा इजिली अफगान र इन्डिया प्रवेश गर्नेछन् तपाईँलाई के लाग्छ कसले जित्ला त आज इन्डिया या अस्ट्रेलिया तपाईँ कसको समर्थन गर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला साथै च्यानलमा जोड्दै गर्नुहोला